नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो यस किसान युट्युब च्यानलमा। सधैँझै हामी आज पनि कृषि र कृषि विषयसँग सम्बन्धित जानकारी लिएर आएका छौं। आज हामी राष्ट्रिय कृषि नीति 2061 को बारेमा चर्चा गर्नेछौं। कृषि क्षेत्रको समग्र विकासका लागि ल्याइएको कृषि विकासको नीतिगत रूपरेखा 2048 तथा दीर्घकालीन कृषि योजनाले यस क्षेत्रको विकासलाई केही हदसम्म दिशाबोध गराएको छ। तथापि आर्थिक उदारीकरण, विश्व व्यापार संगठन तथा क्षेत्रीय संगठनमा नेपालको विद्यमान प्रतिबद्धता, नेपालको लागि दिगो विकासको एजेन्डा एवं सहस्रावधि विकासका लक्ष्यहरू समेतको पृष्ठभूमिमा दीर्घकालीन कृषि योजना मूलभूत पक्षलाई कायम राखी नयाँ राष्ट्रिय कृषि नीति तर्जुमा गरी लागू गर्न आवश्यक देखिएकाले श्री 5 को सरकारले यो राष्ट्रिय कृषि नीति 2061 जारी गरेको छ। यस क्षेत्रमा तर्जुमा भएका र नयाँ तर्जुमा हुने वस्तुगत तथा विषयगत नीतिहरू यसै नीतिबाट निर्देशित हुनेछन्। अब लागौं दृष्टिकोणतर्फ। राष्ट्रिय कृषि नीति 2061 को दृष्टिकोणमा निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक एवं प्रतिस्पर्धात्मक कृषि प्रणालीमा रूपान्तरण गरी दिगो कृषि विकासको माध्यमबाट जीवनस्तरमा सुधार ल्याउनु कृषि क्षेत्रको दीर्घकालीन दृष्टिकोण रहनेछ। उद्देश्यहरू: व्यावसायिक एवं प्रतिस्पर्धात्मक कृषि प्रणालीद्वारा उच्च एवं दिगो आर्थिक वृद्धि हासिल गरी खाद्य सुरक्षा तथा गरिबी निवारणमा योगदान गर्ने। 1. कृषि उत्पादन एवं उत्पादकत्व बढाउने। 2. व्यावसायिक तथा प्रतिस्पर्धात्मक कृषि प्रणालीका आधारमा विकास गरी क्षेत्रीय र विश्व बजारसँग प्रतिस्पर्धात्मक बनाउने। 3. प्राकृतिक स्रोत, वातावरण र जैविक विविधताको संरक्षण, संवर्धन एवं सदुपयोग गर्ने। नीतिहरू: प्रस्तुत उद्देश्य प्राप्तिका लागि स्रोत साधनमा पहुँच भएका र साधन र अवसरमा तुलनात्मक रूपमा न्यून पहुँच भएका दुवै समूहका कृषकहरूको आवश्यकतालाई समेट्ने गरी निम्न नीतिहरू अवलम्बन गरिनेछन्। कृषि उत्पादन एवं उत्पादकत्व अभिवृद्धि गर्ने उद्देश्यका लागि प्रस्तुत नीतिहरू प्रस्तुत गरिएका छन्। बुदा नम्बर 1. स्थानीय सम्भाव्यता, तुलनात्मक लाभ तथा विशिष्ट अवसरको उपयोग गरी उपयुक्त कृषि प्रविधिको विकास, प्रसार तथा उपयोगबाट कृषि उत्पादन एवं उत्पादकत्व बढाइनेछ। साथै कृषिको व्यावसायीकरण तथा विविधीकरणमा जोड दिई आय आर्जन तथा रोजगारका थप अवसरहरू सृजना गरिनेछन्। बुदा नम्बर 2. वैज्ञानिक भूपयोग प्रणालीको उपयोग गरी उर्वरा कृषि भूमिलाई गैर कृषि प्रयोगमा ल्याउन निरुत्साहित गरिनेछ। पहाडमा भिरालो जमिन व्यवस्थापनको उपयुक्त प्रविधि र तराई तथा समथर उपत्यकामा कृषि भूमि विकासको उपयुक्त प्रविधि प्रयोग गरी जमिनको वैज्ञानिक प्रयोगलाई बढावा दिइनेछ। बुदा नम्बर 3. सिँचाइ, सडक तथा विद्युतीकरण सुविधा भएका क्षेत्रमा उपलब्ध प्रविधिको सघन र व्यापक उपयोग गरिनेछ। बुदा नम्बर 4. उत्तर दक्षिण राजमार्ग तथा सहायक मार्गहरूको आसपासका सम्भाव्य क्षेत्रहरूमा बढी मोल जाने कृषि वस्तुको पकेट विकासमा विशेष प्राथमिकता दिइनेछ। विशेष गरी दुर्गम क्षेत्रहरूमा कम तौल तथा बढी मूल्य जाने कृषि वस्तुहरूको उत्पादनमा प्राथमिकता दिइनेछ। बुदा नम्बर 5. स्थानीय आवश्यकता र प्राथमिकता अनुरूपको कृषिका योजना तर्जुमा, कार्यान्वयन र अनुगमनको कार्य स्थानीय निकायहरूमा निक्षेप गरी स्थानीय निकायहरूलाई जिम्मेवार र सक्षम बनाइनेछ। यसका लागि सशर्त अनुदान उपलब्ध गराउने व्यवस्थाबाट टेवा पुर्याइनेछ। बुदा नम्बर 6. एक भन्दा बढी जिल्ला समेटेर सम्भाव्य कृषि उत्पादन एवं कृषि व्यवसाय प्रवर्धन गरी व्यवसायीकरणका आधार खडा गर्ने। तुलनात्मक रूपमा ठूला आयोजनाहरू स्थानीय निकायको सहभागितामा केन्द्रीय आयोजनाका रूपमा सञ्चालन गरी टेवा पुर्याइनेछ। यसको कार्यान्वयनका लागि केन्द्रमा रहेका विभाग एवं निर्देशनालयलाई जिम्मेवार र सक्षम बनाइनेछ। बुदा नम्बर 7. खाद, पोषण लगायतका कृषि प्रविधिको स्थलगत प्रसार सेवामा कृषक समूह माध्यम अपनाइनेछ। कृषि वन कलेजहरूबाट पनि आफ्नो प्रभाव क्षेत्रमा समन्वयात्मक रूपमा कृषि प्रविधि प्रसार प्याकेजहरू सञ्चालन गरिनेछ। साथै कृषि प्रसारमा सूचना प्रविधि तथा आम सञ्चार माध्यमको पनि उपयोग गरिनेछ। बुदा नम्बर 8. विकास क्षेत्र र भौगोलिक उपक्षेत्रको आधारमा स्थानीय बिउ, बेर्ना, बिरुवा, नस्लहरूको उत्पादन गर्नेहरूका लागि गुणस्तरीय स्रोत सामग्रीको केन्द्र र कृषि वस्तु सङ्कलन, प्रशोधन, सञ्चय र दुवानी आदि कार्य गर्ने उद्यमी तथा व्यवसायीहरूको लागि विशेष प्रविधि सेवा स्रोत केन्द्रका रूपमा राष्ट्रिय कृषि स्रोत केन्द्रहरूको विकास गरी सुदृढ गरिनेछ। यस्ता स्रोत केन्द्रहरूलाई माटो विश्लेषण, बिउ परिमाणीकरण, बाली संरक्षण तथा पशुरोग निदान लगायतका क्षेत्रमा सर्वे सर्वेलेन्स सेवा सञ्चालन, प्रयोगशाला सेवा सञ्चालन एवं उद्यमी व्यवसायी सहकारी कर्मी एवं कृषि कार्यकर्ताको क्षमता विकास तालिम समेत दिन सक्ने एकीकृत केन्द्रको रूपमा विकास गर्दै लगिनेछ। बुदा नम्बर 9.
भौगोलिक सम्भाव्यता र तुलनात्मक तथा स्थान विशेषको विशिष्ट लाभ समेतका दृष्टिबाट आवश्यक पर्ने कृषि अनुसन्धान कार्यहरूका लागि निजी क्षेत्र र गैर सरकारी क्षेत्र समेतको सहभागितात्मक तथा प्रतिस्पर्धात्मक कृषि अनुसन्धान तथा विकास प्रणालीको प्रवर्धन गरिनेछ। यस्तो प्रणाली सुहाउँदो लगानी व्यवस्था गर्न कृषि अनुसन्धान तथा विकास कोषको अवधारणाको अनुरूप अनुसन्धानको संस्थागत उच्च निकायको संरचनालाई सुधार गरी व्यवस्थित गरिनेछ। कृषि अनुसन्धान तथा विकास संवर्धन अन्तर्राष्ट्रिय संगठनहरूसँगको सहकार्य र प्रविधि तथा विशेषज्ञ आदान प्रदानलाई प्रोत्साहित गरिनेछ। बुँदा नम्बर 10 निजी तथा गैर सरकारी क्षेत्रबाट कृषि अनुसन्धान तथा विकासमा गरिने खर्च, कर प्रयोजनका लागि खर्च लेख्न पाउने सुविधाका साथै अन्य उपयुक्त प्रोत्साहन सम्बन्धी व्यवस्थाहरू गरी निजी तथा वैदेशिक क्षेत्रको लगानी आकृष्ट गरिनेछ। बुँदा नम्बर 11 प्रमुख उत्पादन सामग्रीहरूको आयात, उत्पादन तथा मौजात स्थितिको नियमित अनुगमन गरी आपूर्ति सुनिश्चित गरिनेछ। बुँदा नम्बर 12 कृषि उत्पादन तथा व्यवसाय प्रवर्धनमा आवश्यक कृषि ऋण प्रवाहलाई उत्पादन तथा व्यवसायको प्रतिफलसँग आबद्ध गरी सुनिश्चित गरिनेछ। बुँदा नम्बर 13 अतिवृष्टि, अनावृष्ट, रोग, कीरा एवं अन्य दैवी प्रकोपको आकलन र कृषि राहत परिचालनका लागि सर्वेलेन्स प्रणाली स्थापित गरी क्रियाशील राखिनेछ। बुँदा नम्बर 14 स्थानीय तहमा कृषकहरूको क्षमता सुधारका लागि कृषक तालिम कार्यक्रमको विशेष जोड दिइनेछ। बुँदा नम्बर 15 कृषि जनशक्ति उत्पादनका लागि कृषि तथा वन विश्वविद्यालय स्थापना र कृषि वन कलेजहरूको प्रवर्धन गरिनेछ। विश्वविद्यालय अथवा कलेजहरू र कृषि अनुसन्धान केन्द्र तथा राष्ट्रिय कृषि स्रोत केन्द्रहरूसँग प्राविधिक र विशेषज्ञ आदान प्रदान गरी सहकार्य गराउने व्यवस्थाबाट कृषि जनशक्तिको गुणस्तर विकास गरिनेछ। कृषि व्यवसायीकरणका लागि कृषि बजार तथा व्यवसाय प्रवर्धन सम्बद्ध जनशक्ति उत्पादनमा पनि जोड दिइनेछ। बुँदा नम्बर 16 कृषि क्षेत्रको योजना तर्जुमा, नीति निर्धारण तथा अनुगमन मूल्याङ्कनका लागि आवश्यक तथ्याङ्क सङ्कलन, विश्लेषण र प्रक्षेपण कार्यलाई सुदृढ गरिनेछ। साथै कृषि क्षेत्रको लागि अनुकूल मूल्य तथा व्यापार पद्धति टर्म्स अफ ट्रेड स्थापित गराउन नियमित अनुगमन गरिनेछ। बुँदा नम्बर 17 कृषिका कार्यक्रमहरूको सञ्चालनमा सम्भव हुने सबै क्षेत्रमा महिला संलग्नता एवं सहभागितालाई 50% पुर्याइनेछ। महिला कृषक तालिममा सकभर घुम्ती तालिमको प्रबन्ध मिलाई घर गाउँ नजिक पुर्याउने प्रबन्ध मिलाइनेछ। कार्यक्रममा महिला संलग्नता, सम्बद्ध सूचना तथा तथ्याङ्कको प्रवाहलाई सुनिश्चित गरिनेछ। बुँदा नम्बर 18 4 हेक्टर भन्दा कम जमिन हुने, कम स्रोत साधन भएका कृषकहरूको पहिचान र वर्गीकरण गरी तोकिएको सुविधा उपलब्ध गराइनेछ। लक्षित वर्गहरूका लागि विशेष सुविधा आधा हेक्टर भन्दा कम जमिन भई सिँचाइ सुविधा न्यून रहेको दलित, उत्पीडित तथा अन्य सीमान्त कृषक एवं कृषि श्रमिकहरूलाई लक्षित समूहमा वर्गीकरण गरी विशेष सुविधा दिने दृष्टिकोणबाट निम्न नीतिहरू अवलम्बन गरिनेछन्। बुँदा नम्बर 19 सिप भएका भूमिहीन, सीमान्त एवं साना कृषकहरूलाई भूमिमा पहुँच पुर्याउन कायम रहेको कानुनी हदबन्दीको प्रभावकारी कार्यान्वयन, हदबन्दी छुटको प्रभावकारी अनुगमन, प्रगतिशील कर व्यवस्था, खेती भूमिको लागि करार सम्बन्धी कानुनी व्यवस्था जस्ता विभिन्न विकल्पहरू पहिचान गरी भूमिमा पहुँचका अवसरहरूको सृजना गरिनेछ। बुँदा नम्बर 20 भूमि बैंकको स्थापना गरी स्थानीय निकायको सहभागितामा कृषि कार्यका लागि जग्गा किन्ने बेच्नेहरूलाई खेतीयोग्य जग्गाको उपलब्धता बारे सूचना सेवा र आवश्यक पर्नेलाई ऋण सुविधा उपलब्ध गराइनेछ। यस बैंकबाट लक्षित वर्गहरूलाई कृषि उत्पादनका लागि सहुलियत दरमा भूमि खरिद गर्न विशेष ऋणको सुविधा उपलब्ध गराइनेछ। बुँदा नम्बर 21 करार वा कबुलियत व्यवस्थाबाट कृषि जग्गा वा पोखरी वा घोल र जलाशय वा नदी नालाका क्षेत्रहरू प्राप्त गरी कृषि उत्पादन गर्ने समूहमा आबद्ध भई आउने उत्पीडित, दलित तथा अन्य सीमान्त तथा भूमिहीन कृषि श्रमिकहरूको लागि बिउ बिजन प्रविधिको सेवा निशुल्क उपलब्ध गराइनेछ। साथै कृषि विकास बैंक लगायत अन्य वित्तीय संस्थाहरू परिचालन गरी सहुलियत दरमा समूहमा कृषि ऋण उपलब्ध गराइनेछ। बुँदा नम्बर 22 सीमान्त जमिन, चरण, खर्क, हैसियत बिग्रिएका वन तथा प्रयोगमा नआएका सार्वजनिक जमिनलाई लक्षित समुदायमा कबुलियतमा हस्ताक्षरण गरी सम्भाव्यता अनुसार घाँस, डालेघाँस, कृषि वन, जडीबुटी तथा रेशम एवं अन्य स्थायी रुख बिरुवा हुने खालका नगदे बाली एवं फलफुल बगैँचा विकासमा उपयोग गराई वन तथा अन्य जमिनको हैसियत सुधारका लागि साथै गरिबी निवारणमा टेवा पुर्याइनेछ। बुँदा नम्बर 23 साना सिँचाइ पूर्वाधारहरू जस्तै ढिकी पम्प, रोअर पम्प, स्प्रिङ्कलर, ड्रिप, पानी सङ्कलन पोखरी आदिको निर्माण तथा जडानमा लक्षित समूहहरूलाई विशेष सुविधा दिइनेछ। बुँदा नम्बर 24 खाद्यान्न न्यून भएका क्षेत्रहरूमा खाद्यान्न उपलब्धता वृद्धि गर्न उत्पादन तथा आय वृद्धिका सम्भाव्यताको
उपयोग गराइनेछ। साथै अन्यत्रबाट खाद्यान्न आपूर्ति सुनिश्चित गर्नुपर्ने अवस्थामा खाद्यवस्तु दुवानी, सञ्चय र वितरणमा स्थानीय निकायको सहभागितामा खाद्यान्न सञ्चय एवं परिचालन सञ्जालको विकास गरिनेछ। बुँदा नम्बर 25 श्री 5 को सरकारले उपलब्ध गराउने खाद्यवस्तु दुवानी सामग्रीको मूल्य, ब्याज आदि सुविधाहरूमा खाद्य सुरक्षाका दृष्टिबाट जोखिम क्षेत्र र लक्षित समूह पहिचान गरी प्राथमिकता साथ उपलब्ध गराइनेछ। बुँदा नम्बर 26 मौसम तथा अन्य प्रकोपको उतार चढावको अवस्थामा आधा हेक्टर भन्दा कम जमिन भएका र वर्षभरि सिँचाइ सुविधा नभएका कृषकहरूको लागि र भूमिहीन तथा अन्य वैकल्पिक आय स्रोत नभएका सीमान्त कृषकहरूको लागि खाद्य तथा पोषण सुरक्षा कवचको विकास गर्दै लगिनेछ। उद्देश्य नम्बर 2 व्यावसायिक र प्रतिस्पर्धात्मक कृषि प्रणालीको विकास। यसका लागि निम्न नीतिहरू तय गरिएको छ। बुँदा नम्बर 27 बजारको माग अनुसारको उपयुक्त परिमाण र गुणस्तरमा कृषि वस्तु उत्पादन गर्ने बृहत उत्पादन क्षेत्र विकास गरिनेछ। यस्ता पकेट क्षेत्रमा तुलनात्मक लाभ भएका कृषि वस्तुको उत्पादनमा प्राथमिकता दिइनेछ। यस्ता क्षेत्रमा प्रविधि एवं प्राविधिक सेवा तथा कृषि सडक, ग्रामीण विद्युतीकरण, सिँचाइ, कृषि ऋण, बजार व्यवस्था जस्ता अन्य सुविधाहरू एकीकृत रूपमा परिचालन गरिनेछ। बुँदा नम्बर 28 खाद्यान्नको अभाव भएका क्षेत्रमा खाद्यान्न पुर्याउन आपूर्ति कार्यक्रम सञ्चालन गरिनेछ। सञ्चालन गरिने पहाडी क्षेत्र आसपासमा त्यस्तो आपूर्ति कार्यक्रम मार्फत बजार मूल्यमा खाद्यान्न खरिद गरी स्थानीय उत्पादन बढाउन प्रोत्साहित गरिनेछ। बुँदा नम्बर 29 सरकारी फार्म केन्द्रहरूमा उपलब्ध स्रोत साधनलाई निर्धारित उद्देश्यमा असर नपर्ने गरी अधिकतम उपयोग गर्न व्यवसायमूलक कार्यक्रम समेतको दोहोरो मार्ग डबल ट्र्याक सिस्टम व्यवस्थापन प्रणाली अवलम्बन गरिनेछ। बुँदा नम्बर 30 पशु बिमाको विस्तार गरिनुका साथै पन्छी एवं छानिएका बालीको बिउ र बढी मोल जाने कृषि वस्तुहरूको क्रमिक रूपमा बिमा गरिनेछ। बुँदा नम्बर 31 प्राङ्गारिक खेतीलाई प्रोत्साहन गरिनेछ। प्राङ्गारिक खेती गरी कृषि वस्तु निकासी गर्ने उत्पादन क्षेत्रमा उत्पादित कृषि वस्तुको गुणस्तर प्रमाणीकरणको लागि टेवा पुर्याइनेछ। बुँदा नम्बर 32 हाइब्रिड बिउ, उन्नत नस्लका उत्पादन तथा प्रयोगलाई प्रोत्साहन गरिनेछ र परिवर्तित अनुवंशकीय जीवहरू जेनेटिकली मोडिफाइड अर्गानिजमको प्रयोगलाई नियमन गरिनेछ। बुँदा नम्बर 33 परम्परागत स्थानीय मौलिक कृषि वस्तु एवं सम्बद्ध प्रविधिहरूको पञ्जीकरण तथा प्रवर्धन गरिनेछ। स्वदेशी मूलको विशिष्ट उत्पादन एवं उत्पादनको प्रविधिहरूको पहिचान तथा अधिकार सुरक्षित गरिनेछ। बुँदा नम्बर 34 कृषि तालिमलाई क्षमता सुधार र व्यवसाय प्रवर्धनमुखी तालिममा वर्गीकरण गरिनेछ। क्षमता सुधार तालिमबाट कृषि कार्यकर्ताको क्षमता सुधार तथा कृषकको उत्पादन क्षमता अभिवृद्धि गरिनेछ। व्यवसायमुखी तालिमलाई तालिमपछिको व्यवसाय प्याकेजमा आधारित गरी माग प्रदान गराइनेछ। बुँदा नम्बर 35 शिक्षित बेरोजगार युवाहरूलाई कृषि पेसामा आकृष्ट गर्न कृषि व्यवसाय स्थापना तथा सञ्चालन तालिमको व्यवस्था गरिनेछ। बुँदा नम्बर 36 उन्नत कृषि स्रोत सामग्रीको स्थानीय उत्पादन तथा बिक्री वितरण र मलखाद एवं रोग तथा कीटनाशक औषधिको बिक्री वितरणलाई नियमन गरी आपूर्ति गुणस्तर कायम गराइनेछ। कृषि सम्बन्धित निजी क्षेत्रको प्रयोगशाला सेवा तथा गुणस्तरीय उत्पादन प्रशोधन सेवालाई पनि नियमन गरी मान्यता दिइनेछ। बुँदा नम्बर 37 गुणस्तरीय कृषि उत्पादन र स्थानीय तथा बाह्य बजारमा विश्वसनीयताको विकास गर्न कृषि र पशु क्वारेन्टाइन सेवालाई व्यवस्थित र सुदृढ गरिनेछ। बुँदा नम्बर 38 खाद्य वस्तुको गुणस्तर निर्धारण, गुण नियन्त्रण, गुणस्तर प्रमाणीकरण र नियमन गर्न कार्यमा स्थानीय निकाय समेतको सहभागिता परिचालन गरिनेछ। बुँदा नम्बर 39 अन्तर्राष्ट्रिय सन्धि सम्झौता तथा राष्ट्रिय आवश्यकता अनुसार कृषि वस्तुको नियमन सेवालाई अध्यावधिक गर्दै लगिनेछ। बुँदा नम्बर 40 सहकारीमा आधारित कृषि उद्योग एवं व्यवसायको प्रवर्धनमा प्राथमिकता दिइनेछ। बुँदा नम्बर 41 कृषि उद्यमी व्यवसायी एवं प्रगतिशील कृषक तथा समृद्ध सङ्घ संस्थाको गुनासो एवं सुझावहरूको विश्लेषण गरी निकास दिन र विश्व व्यापार सङ्गठन, क्षेत्रीय व्यापार सङ्गठन जस्ता बाह्य निकासी बजार संवर्धन सङ्गठनहरू सँगको प्रतिबद्धताहरू र आयात प्रतिस्थापन तथा निकासी प्रवर्धनमा क्रियाशील रहन कृषि उद्योग व्यवसाय प्रवर्धन समितिको प्रभावकारी परिचालन गरी कृषि व्यवसायीकरणलाई टेवा पुर्याइनेछ। बुँदा नम्बर 42 कृषि वस्तुको व्यावसायिक उत्पादन, प्रशोधन र बजार क्षेत्रमा सहकारी एवं निजी क्षेत्रको लगानी आकृष्ट गर्न प्रोत्साहनयुक्त वस्तुगत तथा विषयगत नीतिहरूको विकास गरिनेछ। बुँदा नम्बर 43 कृषि क्षेत्रमा दिनुपर्ने प्राथमिकता अनुरूप कृषि अनुसन्धान, कृषि उत्पादन, कृषि प्रशोधन उद्योगहरू र आन्तरिक बाह्य निकासी बजारको अन्तसम्वर्धन
स्थापित गर्न र बाह्य लगानी समेत आकृष्ट गर्नका लागि छुट्टै कृषि उद्योग विकास नीतिलाई कार्यान्वयन गरिनेछ। मुद्दा नम्बर 44 व्यावसायिक कृषि उत्पादनका सम्भाव्य क्षेत्रहरूमा कृषि प्रविधि प्रसार सेवा सशुल्क उपलब्ध गराई निजी क्षेत्र, सरकारी क्षेत्र र गैर सरकारी क्षेत्रलाई आकर्षित गरिनेछ। मुद्दा नम्बर 45 उपयुक्त फार्म केन्द्रहरूलाई करारमा निजी क्षेत्रबाट सञ्चालन गराउन प्रोत्साहित गरिनेछ। मुद्दा नम्बर 46 बजार सूचना प्रणालीको विकास, विस्तार र प्रवाह गर्न कार्य निजी एवं सहकारी क्षेत्र तथा स्थानीय निकायहरूसँग साझेदारीमा समेत सञ्चालन गरिनेछ। मुद्दा नम्बर 47 कृषि वस्तुको व्यावसायिक उत्पादनलाई बजार अवसरको सुनिश्चितता दिन सम्भाव्य उत्पादन थलो नजिक सङ्कलन केन्द्र र सम्भाव्य घना उपभोक्ता नजिक सङ्गठित बजारको सुनिश्चितता दिनका लागि निजी तथा सहकारी क्षेत्रको लागत सहभागिता र व्यवस्थापनमा रहने गरी सुविधायुक्त कृषि थोक बजार तथा हाट बजारहरूको विकास तथा विस्तारमा टेवा पुर्याइनेछ। मुद्दा नम्बर 48 आन्तरिक कृषि उत्पादकहरूलाई समेटेर करार उत्पादन प्रणालीमा आबद्ध गरी बजार अवसर दिने र आयात प्रतिस्थापन गर्ने वा निकासी गर्ने उद्योग व्यवसायहरूलाई पुँजीगत तथा अन्य प्रोत्साहन सुविधाहरू कृषि व्यवसाय प्रबन्धन समितिको सिफारिसमा उपलब्ध गराइनेछ। मुद्दा नम्बर 49 स्थानीय ससानो पुँजी र अन्य स्रोतको परिचालन तथा प्रबन्धन गरी सहकारीको संस्थागत विकास गर्न सम्भाव्य कृषक तथा उद्यमीहरूको समूहलाई सहकारीकरण गर्दै लगिनेछ। साथै गाउँघरका यस्ता सहकारी संस्थाहरूलाई कृषक समूहको उत्पादन सामग्री तथा सेवाहरू उपलब्ध गराउने र उनीहरूका उत्पादनहरूको बजार प्रणाली पठाउने स्थानीय केन्द्र डेलिभरी पोइन्टको रूपमा विकास गरिनेछ। उद्देश्य नम्बर 3 प्राकृतिक स्रोत तथा वातावरणको संरक्षण, संवर्धन एवं सदुपयोगका लागि निम्न नीतिहरू तय गरिएको छ। मुद्दा नम्बर 50 कृषि रसायनहरूको प्रयोगबाट माटो तथा जलसायको अवस्थामा पर्ने नकारात्मक प्रभाव र अन्य वातावरणीय समस्यालाई न्यून गरिनेछ। साथै पशुपन्छीमा प्रयोग हुने औषधि तथा हर्मोनहरूको प्रयोगमा कमी ल्याइनेछ। मुद्दा नम्बर 51 प्राङ्गारिक मलको उत्पादन तथा प्रयोग प्रवर्धनलाई प्रोत्साहन गरिनेछ। मुद्दा नम्बर 52 जैविक विविधता संरक्षणका लागि जिन बैंकको व्यवस्था र स्थानीय संरक्षण इन्सिटु कन्जर्भेसनलाई प्रोत्साहित गरिनेछ। सम्भावित क्षेत्रमा सहभागितात्मक जैविक विविधता संरक्षण केन्द्र पार्टिसिपेटरी बायोडाइभर्सिटी पार्क स्थापित गरिनेछ। मुद्दा नम्बर 53 हैसियत बिग्रेका वन तथा प्राकृतिक जलसायको हैसियत सुधार गर्ने गरी जैविक विविधता संरक्षण, संवर्धन र सदुपयोग तथा कृषि वन प्रणालीको विकास गरिनेछ। मुद्दा नम्बर 54 स्थानीय सहभागिताका आधारमा जलाधार व्यवस्थापन र नदी कटान नियन्त्रण गरी संरक्षण प्रधान कृषि प्रणालीको विकास गर्दै लगिनेछ। मुद्दा नम्बर 55 खेतीयोग्य जग्गाको खण्डीकरण, नियन्त्रण र वैज्ञानिक भूव्यवस्थापनलाई स्थानीय निकायको सहयोग समेतमा व्यवस्थित गरिनेछ। मुद्दा नम्बर 56 आवश्यक कानुनी व्यवस्था समेत गरी भूमिको सहकारी साझेदारी समूह व्यवस्थापन प्रणालीको विकास गर्न प्रोत्साहित गरिनेछ। यस्तो भूमि व्यवस्थापनमा तत्परता देखाउनेलाई प्राथमिकता दिने गरी सम्बद्ध केन्द्रीय तथा स्थानीय विकास आयोजना तथा कार्यक्रमहरूको छनौट तथा कार्यान्वयनका आधार बनाई उत्प्रेरित गरिनेछ। दर्शकवृन्द, यति भन्दै राष्ट्रिय कृषि नीति 2061 यही सकिन्छ। फेरि पनि हजुरमाझ यस्तै कृषि र कृषिसँग सम्बन्धित जानकारीहरू लिएर उपस्थित हुने नै छौँ। यति भन्दै आजको लागि बिदा चाहन्छौँ। धन्यवाद।